आज हामी अल्जेब्राको अर्को युनिट 2 पोलिनोमियल पढ्न गइरहेको छौं। सबभन्दा पहिला पोलिनोमियल भनेको के भन्दाखेरि अ पोलिनोमियल इज अ रेशनल एक्सप्रेसन इच अफ व्हिच टर्म्स कंसिस्ट अफ कांस्टेंट मल्टिप्लाइड बाय अ पॉजिटिव पावर अफ वेरिएबल। इट्स स्टैंडर्ड फॉर्म इज px equal to a0 plus a1 x to the power 1 plus a2 x square plus a3 x cube plus an x to the power n, where a1 a0 a1 a2 a3 to an are constant and x is variable with positive power of the integer। मानेको यो पावर यसको जति पनि 1 2 3 2n सम्म छ के हुनु पर्यो, पोजिटिभ इन्टिजर हुनु पर्यो। यो अनि कहिलेकाहीँ यसलाई हामी के दिएको हुन्छ, राइट द स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल दिन्छ, हामी px इक्वल टु यति लेखिदिने, दिस इज द स्ट्यान्डर्ड फर्म अफ पोलिनोमियल। हामी यहाँ डिग्री यसको हामी इन्क्रिजिङ अर्डरमा राखेको छौँ, हामी यसलाई डिक्रिजिङ अर्डरमा पनि राख्न सकिन्छ। अब डिभिजन मेथड हामीले यसमा पढ्ने डिभिजन मेथड, रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरम, सिन्थेटिक डिभिजन यो सबै पढ्नुपर्ने हो, जसमा हामीले डिभिजन मेथड पहिला पढौँ। यो हामी प्रिभियस क्लासेसहरूमा या हामीले लोवर लेभल क्लासहरूमा हामी पढेकै छौँ। इफ अ पोलिनोमियल एफएक्स पीएक्स, पोलिनोमियललाई हामी एफएक्स पीएक्स एचएक्स जीएक्स जेले पनि डिनोट गर्न सक्छौँ। यदि पीएक्सले पोलिनोमियललाई डिनोट गरेको छ भने इज डिभाइडेड बाई डीएक्स so that the quotient is qx, क्वोशिएन्टलाई हामी qx ले डिनोट गर्छौँ। रिमाइन्डर इज r, रिमाइन्डर यदि r दिएको छ भने px भनेको पोलिनोमियल के हुन्छ त डिभाइजर इन्टु क्वोशिएन्ट भनेको डिभाइजरलाई dx अनि इन्टु qx प्लस रिमाइन्डर। जस्तै एउटा इक्जाम्पल लिने हो भने जस्तै सपोज 23 मा हामी 4 ले डिभाइड गर्छौँ त 4 5 = 20, हाम्रो 3 रिमाइन्डर आयो। यो भनेको जति हाम्रो यतातिर आउँछ यो qx भइहाल्यो, यो हो रिमाइन्डर, अनि जतिले डिभाइड गर्छ त्यो हाम्रो dx हुन्छ, अनि यो भनेको हाम्रो के भयो त px पोलिनोमियल। त भन्नुको त यो 23 कसरी आउँछ px, त 4 × 5 + 3 गर्यो भने हाम्रो 23 आउँछ। भन्नुको त 4 भनेको dx × qx + r गर्यो भने के आउँछ त px। त्यही हामी यहाँ लेखेको छौँ, px = dx × qx + r। यसलाई हामी डिभिजन मेथड भन्छौँ। अब डिभिजन मेथडमा हामी बुझिसकेपछि हामी पढ्छौँ मेन इम्पोर्टेन्ट रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरम भन्नाले के हो भन्दाखेरि स्टेट रिमाइन्डर थ्योरम भनिदियो भने यसको स्टेटमेन्ट के लेख्ने त, इफ n डिग्री n इज ग्रेटर देन 0 अफ पोलिनोमियल px इज डिभाइडेड बाई द dx x - a, देन द रिमाइन्डर r इक्वल टु p अफ a, जुन हामी x - a ले यहाँ डिभाइड गरेको छौँ। यो a को भ्यालु हामी फंक्शनमा हामी पोलिनोमियलमा हामी राख्ने हो भने x को ठाउँमा a राख्ने हो भने जुन भ्यालु आउँछ द्याट विल बी रिमाइन्डर, वेयर डिग्री अफ क्वोशिएन्ट विल बी n-1। यसको डिग्री भन्दा यसको डिग्री n छ भने n-1, यदि 4 छ भने यसको डिग्री कति हुन्छ 3 हुन्छ। यसको भन्दा 1 ले हाम्रो के हुन्छ, यो कम हुन्छ। अब स्टेट भन्यो भने स्टेटमेन्ट लेखिदिने, तर यदि सपोज यसको प्रुफ पनि सोधिदियो भने यसको प्रुफ कसरी गर्ने त, अब यही रिमाइन्डर थ्योरमलाई प्रुफ पनि गर्न स्टेट एन्ड प्रुफ भनिदियो भने हामी यसको प्रुफ कसरी गर्ने त, यसको प्रुफ गर्दाखेरि बाई डिभिजन मेथड। डिभिजन मेथडमा हामी भर्खर हामी px हाम्रो पोलिनोमियल भनेको पोलिनोमियल px छ, यहाँ fx हुन्छ भने fx लिन्छौँ इक्वल टु डिभाइजर इन्टु qx। डिभाइजर भनेको हाम्रो के छ त dx, डिभाइजर के छ त dx, अनि क्वोशिएन्ट भनेको qx प्लस रिमाइन्डर भनेको r दिएको छ। रिमाइन्डर भनेको के हो त r दिएको छ भने अब हामीले प्रुफ गर्नु छ r इक्वल टु f अफ a, p अफ a भनेको pa इक्वल टु r हामीले प्रुफ गर्नु छ। र यसमा हामीले सबभन्दा पहिला हामीलाई dx को भ्यालु यहाँ दिएको छ, dx को भ्यालु x - a लेख्छौँ, अनि qx को भ्यालु हामीले qx जस्ताको त्यस्तै राख्ने प्लस r। अब हामी pa निकाल्नु छ, r के निकाल्नु छ pa, x को ठाउँमा हामी के गर्ने, पुट x = a, हामी x को ठाउँमा के राख्ने त a राख्ने, pa = यहाँ पनि x को ठाउँमा a - a इन्टु QA
प्लस जहाँ जहाँ एक छ त्यहाँ हामी ए राखिदियौँ। ए माइनस ए भनेको कति भइहाल्यो 0 एन्ड 0 इन्टु क्युए भनेको 0 नै हुन्छ। अब यो 0 भइहाल्यो, 0 प्लस आर भनेको आर नै हुन्छ। अब हामीले प्रुभ गर्नुपर्ने थियो पिए इक्वल टु आर, जुन हाम्रो प्रुभ भइसक्यो, ए हामीले प्रुभ भयो। यस्तै हामी अब पढ्नेछौँ फ्याक्टर थ्योरम। अब फ्याक्टर थ्योरम तो सबभन्दा पहिला व्हाट इज फ्याक्टर थ्योरम भन्दाखेरि इफ n डिग्री अफ पोलिनोमियल px is divided by dx x minus a, then and remainder is p of a equal to 0, then x minus a means divisor will be a factor of px। भन्नुको छ कुनै पनि पोलिनोमियल px लाई x माइनस a ले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 छ भने x माइनस जुन डिभाइजर छ, डिभाइजर हाम्रो के भइहाल्यो x माइनस a जुन डिभाइजर छ द्याट विल बी वन फ्याक्टर अफ px। पोलिनोमियलको त्यो एउटा के भइहाल्छ, फ्याक्टर भइहाल्छ। यो हाम्रो रिमाइन्डर फ्याक्टर थ्योरम भयो। अब यो फ्याक्टर थ्योरमलाई पनि हामीले प्रुभ गर्नु पर्यो भने कसरी प्रुभ गर्ने त, बाइ डिभिजन मेथड। डिभिजन मेथडमा हाम्रो px इक्वल टु डिभाइजर भनेको dx इन्टु qx कोसेन्ट प्लस रिमाइन्डर। यो डिभिजन मेथड हो। यो डिभिजन मेथडमा dx को भ्यालु हामीलाई थाहा छ, dx को भ्यालु x माइनस a छ, qx हामीलाई थाहा छैन। रिमाइन्डर भनेको हाम्रो रिमाइन्डर भनेको 0 छ, r इक्वल टु यहाँ 0 छ त 0 राखिदिने भनेको त px इक्वल टु x माइनस a इन्टु qx 0 हटिहाल्यो। अब दुईटाको प्रोडक्ट इक्वल टु px हुने बित्तिकै हामी के भन्न सक्छौँ, x माइनस a इज अ फ्याक्टर अफ px। जस्तै हाम्रो 12 छ, यसलाई हामी 3 इन्टु 4 नै लेखिदियो भने 3 इज वन फ्याक्टर अफ 12 एन्ड 4 इज अल्सो वन फ्याक्टर अफ 12। तर हामी यसैमा 10 प्लस 2 इज अल्सो 12, बट हामी यहाँ प्लस माइनस जबसम्म हुन्छ भने हामी यसलाई फ्याक्टर भन्न सक्दैनौँ। सेम त्यस्तै यहाँ दुईटाको प्रोडक्ट इक्वल टु px छ भने x माइनस 1 x माइनस a is a factor of px, qx is also a factor of px। hence हामी के भन्न सक्छौँ, hence x minus a is a factor of px। अर्को हामी के दिन सक्छ, यदि x माइनस a ले डिभाइड गर्यो रिमाइन्डर 0 छ भने फ्याक्टर भयो। यदि अलरेडी फ्याक्टर दिएको छ, सिन्स x माइनस a is a factor of px, then द रिमाइन्डर विल बी 0। रिमाइन्डर के भइहाल्छ, 0 भइहाल्छ, एक अर्काको कन्भर्स भइहाल्छ। त्यस्तै अब यससँग रिलेटेड क्वेसनहरू अब कस्तो टाइपको सोध्ने हो भने त्यो क्वेसनहरूको चर्चा गरौँ है। जस्तै एउटा क्वेसन म यहाँ लिइरहेको छु, फाइन्ड द रिमाइन्डर when 3x cube minus 5x square plus 2x minus 3 is divided by x minus 2 with the help of remainder theorem। सबभन्दा पहिला हामीले यसलाई बनाउँदाखेरि सबभन्दा पहिला हामीले px लेट गर्नु पर्यो। हाम्रो पोलिनोमियललाई fx ले लेट गरे पनि हुन्छ, px लेट गरे पनि हुन्छ। म यहाँ fx ले लेट गरिरहेको छु पोलिनोमियललाई 3x क्यूब माइनस 5x स्क्वायर प्लस 2x माइनस 3। यो पोलिनोमियललाई हामीले fx लेट गरिसके। अब यो fx मा हाम्रो यहाँ अर्को दिएछ डिभाइजर। यो px पोलिनोमियललाई हामीले x माइनस 2 ले डिभाइड गरिरहेको छौँ, मिन्स यो डिभाइजर भइहाल्यो x माइनस 2।
हामीले अकर्डिङ टु द डेफिनेसन dx भनेको हाम्रो x माइनस a सँग यसलाई के गर्ने त कम्पेयर गर्ने यो डिभाइजरलाई। डिभाइजर हामीले x माइनस a ले कम्पेयर गर्दाखेरि x माइनस a को भ्यालु यहाँ के छ त 2 भयो। a को भ्यालु कति भयो 2। यदि यहाँ +2 हुन्छ भने -2 लिन्छौँ। अब यो a को भ्यालु आइसक्यो भने हामीले अकर्डिङ टु द रिमाइन्डर थ्योरम हामीले के पढेको छौँ, यदि x माइनस a ले डिभाइड गर्यो भने p अफ a रिमाइन्डर हुन्छ। यहाँ f(x) लेट गरेछौँ भने f अफ a के हुनु पर्यो रिमाइन्डर हुन्छ अकर्डिङ टु द रिमाइन्डर थ्योरम। त हामीले के गर्नु पर्यो f a रिमाइन्डर भनेको के हो त f a हो, जहाँ a को भ्यालु के छ यहाँ 2 भएकोले अब यो x को ठाउँमा 2 राख्ने, कहाँ राख्ने त यो फंक्सनमा। जब यहाँ x को ठाउँमा के राख्नु छ 2 फंक्सनमा राख्छौँ भने 3x को ठाउँमा कति राख्ने 2 को क्यूब -5 × 2 को स्क्वायर प्लस 2 × 2 -3 त्यसो भए इन्टु हो। अब 2 को क्यूब 8 8 3 जा 24 -20 प्लस 4 -3 अब यो भइहाल्छ हाम्रो 28, यो भनेको हाम्रो 23, यसबाट माइनस गऱ्यो भने 5 इज द रिमाइन्डर। यसरी हामी रिमाइन्डर निकाल्न सक्छौँ। अर्को टाइपको क्वेसन लिने हो भने अर्को क्वेसन यस्तो हुन सक्छ, जस्तै एउटा क्वेसन छ यहाँ, इफ f(x) इज x³ - 3x² - 4x + 12 then so that x plus 2 is a factor of f(x). अब यसको फ्याक्टर प्रुभ गर्नु छ। त भर्खरै हामी फ्याक्टर थ्योरम पढ्यौँ। फ्याक्टर थ्योरममा के पढ्यौँ, यदि रिमाइन्डर 0 छ भने डिभाइजर के भइहाल्छ एउटा फ्याक्टर भइहाल्छ। त हामीले यो x + 2 यसको फ्याक्टर हो कि होइन हामीले प्रुभ गर्नु छ। त के गर्ने रिमाइन्डर निकाल्ने। रिमाइन्डर 0 भइदियो भने दिस विल बी अ फ्याक्टर। त त्यसको लागि हामी पहिला के लेखौँ, गिभन जुन फंक्सन दिएको छ यो पोलिनोमियल x³ - 3x² - 4x + 12, त्यसै हाम्रो डिभाइजर कति दिएको छ x + 2। x + 2 लाई हामीले x - a सँग कम्पेयर गर्दाखेरि हाम्रो a को भ्यालु कति आउँछ त यहाँ +2 भएकोले a को भ्यालु कति भइहाल्यो -2। अब हामीलाई थाहा छ रिमाइन्डर भनेको के हो त f अफ a हो। a को भ्यालु यहाँ कति छ -2। अब x को ठाउँमा -2 राख्ने, कहाँ राख्ने f मा। हामीले यहाँ राख्दाखेरि 2 को क्यूब -3 × 2 को स्क्वायर -4 × 2 + 12 यो भनेको 8 अनि 4 3 जा 12 -8 + 12 भनेको यो -8 प्लस कटिहाल्छ +12 -12 पनि कटिहाल्यो 0 आयो। रिमाइन्डर यहाँ 0 आउने बित्तिकै हामी के भन्न सक्छौँ, हेन्स जुन डिभाइजर छ हाम्रो डिभाइजर भनेको x + 2, हेन्स x + 2 इज अ फ्याक्टर अफ f(x). दिस इज द एन्सर। हामी के गर्यो एन्सर निकाल्यौँ। त्यस्तै अर्को टाइपको क्वेसन कस्तो सोध्न सक्छ त, अर्को क्वेसन लियौँ। अर्को क्वेसन छ हाम्रो डिफाइन फ्याक्टर थ्योरम डिफाइन गर्ने बित्तिकै हामी डिफिनेसन लेख्न सक्छौँ। इफ x - 2 इज अ फ्याक्टर of x³ - kx² plus x - 6 then find the value of k। find the value of k। हामीले k को भ्यालु निकाल्नु छ। सबभन्दा पहिला जुन फंक्सन दिएको छ त्यो हामी यो पोलिनोमियल दिएको त्यसलाई हामीले f(x) लेट गर्ने या px लेट गर्ने। लेट f(x) = x³ - kx² plus x - 6 यो पोलिनोमियल f(x) लेट गऱ्यौँ। त्यस्तै डिभाइजर हाम्रो कति दिएको छ dx भनेको हाम्रो x - 2। यसलाई कम्पेयर गर्ने हो भने हाम्रो a को भ्यालु कति आयो त 2 आयो। यसको भ्यालु आउने बित्तिकै अब हामी के गर्छौँ, यो एउटा फ्याक्टर हो भने हामीले के को भ्यालु निकाल्नु छ। त हामीलाई थाहा छ फ्याक्टर हुने बित्तिकै रिमाइन्डर के हुन्छ। सो यहाँ अलरेडी फ्याक्टर दिएको छ त हामी के लेख्छौँ, सिन्स x - 2 इज अ factor of f(x), therefore
एफ अफ ए मिन्स रिमाइन्डर विल बी वाट 0 रिमाइन्डर के हुन्छ हाम्रो एफ अफ ए ए को भ्यालु हाम्रो कति छ यहाँ 2 त हामी यहाँ 2 राख्ने इक्वल टु 0 अब के गर्ने त हामी यहाँ पुट गर्ने पुट x इक्वल टु x को भ्यालु कति राख्ने त एफ अफ ए को भ्यालु यहाँ 2 भएकोले हामी x को ठाउँमा 2 राख्ने कहाँ राख्ने त fx मा हामीले f2 यहाँ x को ठाउँमा 2 राख्छौँ यहाँ पनि x को ठाउँमा कति राख्नुपर्छ 2 को क्युब माइनस 3 इन्टु 2a स्क्वायर प्लस 2 माइनस 6 अब f2 को भ्यालु हाम्रो यहाँ कति छ 0 दिएको छ गिभन 2 को क्युब भनेको कति 8 माइनस 4k प्लस हाम्रो यो कति भइहाल्छ हाम्रो माइनस 4 अब यसरी 4k यतातिर आयो यसबाट माइनस गर्यो भने 4/4 भनेको हाम्रो कति भइहाल्यो k को भ्यालु 1 यसरी हामी k को भ्यालु निकाल्यौँ दिस इज द एन्सर। त्यसै अर्को इम्पोर्टेन्ट क्वेसनको रूपमा लिने हो भने जस्तै एउटा दिएछ इफ x क्यूब प्लस ax स्क्वायर माइनस x प्लस 7 leaves the remainder 4 when divided by x minus 3 find the value of a a को भ्यालु निकाल्नु छ। सबभन्दा पहिला हामीले के गर्नु पर्यो लेट गरिदिने जुन पोलिनोमियल दिएको छ त्यसलाई fx लेट गरिदिने या px लेट गरिदिने x स्क्वायर माइनस x प्लस 7 यो लेख्यौँ। त्यसपछि डिभाइजर हाम्रो कति दिएको छ dx इक्वल टु x माइनस 3 मिन्स x माइनस यसले कम्पेयर गर्ने भने x माइनस 3 a को भ्यालु हाम्रो 3 आयो। हामीलाई अलरेडी यहाँ रिमाइन्डर दिएको छ। अब हामीले x माइनस हामीलाई थाहा छ रिमाइन्डर भनेको f अफ a हो अनि a को भ्यालु यहाँ 3 छ अनि यो भनेको रिमाइन्डर हो रिमाइन्डर भनेको यहाँ 4 दिएको छ रिमाइन्डर हाम्रो कति दिएछ 4 दिएको छ। तब के गर्ने त पुट x को ठाउँमा x इक्वल टु कति पुट गर्ने त 3 पुट गर्ने कहाँ पुट गर्ने इन fx त x मा x को ठाउँमा कति राख्ने 3 पुट गर्ने त 3 को क्यूब प्लस a इन्टु 3 को स्क्वायर माइनस 3 प्लस 7 अनि यो f अफ 3 हामी कति यहाँ दिएको छ त 4 त्यसै 3 को क्यूब भनेको 27 यो भनेको 9a यो भनेको हाम्रो कति भइहाल्यो 4 भइहाल्यो। त्यसै हाम्रो 9a इक्वल टु यो भनेको 4 क्यान्सल हुन्छ अनि यो प्लस 27 यतातिर आएर माइनस 27 9 गएर के हुन्छ डिभाइड हुन्छ माइनस 27/9 a भनेको कति भयो माइनस 3 यसरी हामी a को भ्यालु निकाल्यौँ। अर्को क्वेसन हाम्रो छ यहाँ एउटा कुरा हामी अर्को के बुझौँ सपोज यदि डिभाइजर यदि हाम्रो 2x माइनस 3 नै दिएको छ भने यसलाई dx सँग कम्पेयर गर्दाखेरि dx भनेको x माइनस a सँग कम्पेयर गर्दाखेरि अब यो त हाम्रो यहाँ x को कोएफिसिएन्ट 1 छ त हामी के गर्छौँ यहाँ 2 कमन गरिदिन्छौँ यहाँ 1 ल्याउनको लागि x अनि 2 कमन गर्ने यहाँ 3 मा 2 कमन छ नि त 3 मा 2 ले के हुन्छ डिभाइड हुन्छ। अब यसलाई हामी x माइनस a सँग के गर्छौँ कम्पेयर गर्छौँ त a को भ्यालु कति हुन्छ 3/2 यसरी हामी a को भ्यालु पुट गरेर हामी रिमाइन्डर निकाल्न सक्छौँ। यदि डिभाइजर 2x माइनस 3 5x माइनस 4 जति दिएको छ यदि x को कोएफिसिएन्ट 1 बाहेक यदि अर्को टर्महरु दियो भने हामी के गर्ने कमन झिकेर अनि कम्पेयर गरेर हामी त्यसको रिमाइन्डर निकाल्न सक्छौँ। त्यस्तै अर्को क्वेसन छ हाम्रो अर्को एउटा क्वेसन छ इफ 2x cube minus 7x square plus x plus 10 equal to x minus 1 into qx plus r then find the value of find remainder and quotient qx quotient दुईटा हामीले निकाल्नु छ रिमाइन्डर निकाल्नु छ कोसेन्ट निकाल्नु। यदि डाइरेक्ट रिमाइन्डर निकाल्नु छ भने हामी डाइरेक्ट के गर्छौँ x माइनस a सँग कम्पेयर गरेर त्यो a को यसमा भ्यालु पुट गरिदियो भने रिमाइन्डर आइहाल्छ। अब यहाँ qx पनि निकाल्ने भएकोले हामीले यहाँ सिन्थेटिक डिभिजन युज गर्नुपर्छ। र सिन्थेटिक डिभिजन हो के हो भन्दाखेरि सबभन्दा पहिला हामीले पहिला दिएको fx लेख्ने fx इक्वल टु 2x क्यूब माइनस 7x स्क्वायर प्लस x प्लस 10 त्यस्तै dx हाम्रो डिभाइजर कति दिएको छ x माइनस 1 यसलाई हामी x माइनस a सँग कम्पेयर गर्छौँ भने हाम्रो a को भ्यालु कति आउँछ 1 आउँछ। अब x को भ्यालु a को भ्यालु 1 आइसकेपछि अब नाउ युजिङ सिन्थेटिक डिभिजन
डिभिजन हो। यो सिन्थेटिक डिभिजन हो के भन्दाखेरि यसलाई हामीले म यसको सोल्भ गरेर म बताइरहेको छु। जस्तै जुन ए को भ्यालु आएको छ हाम्रो ए को भ्यालुलाई हामी के गर्छौँ यहाँ राख्छौँ। ए को भ्यालु 1 छ भने यहाँ 1 यहाँ राख्ने। अब यहाँ के राख्ने त हामी यहाँ यसको डिग्री कति छ भने 3 छ। त्यसको डिग्रीदेखि हामी स्टार्ट गर्छौँ कोफिसिएन्ट अफ एक्स क्यूब त्यस्तै यहाँ कोफिसिएन्ट अफ एक्स स्क्वायर। हामी डिसेन्डिङ अर्डरमा यहाँ हाम्रो एक्स क्यू नभए पनि स्क्वायर पनि नभए पनि हामीले यहाँ स्क्वायर लिनै पर्छ। डिसेन्डिङ अर्डरमा डिग्रीहरूलाई लिनुपर्छ। त्यस्तै कोफिसिएन्ट अफ एक्स त्यस्तै अनि एक्स पछि हाम्रो कन्स्टेन्ट यो लिइसकेपछि अब त्यसपछि ल हेर यहाँ है कोफिसिएन्ट अफ एक्स क्यू भनेको यहाँ हाम्रो एक्स क्यूको कोफिसिएन्ट लिने 2 + 2 त्यस्तै एक्स स्क्वायरको कोफिसिएन्ट के छ -7। यदि एक्स स्क्वायर छैन भने त्यसको कोफिसिएन्ट हामी 0 लिन्छौँ। त्यस्तै कोफिसिएन्ट अफ एक्स भनेको यहाँ के छ भने 1 हुन्छ। त्यस्तै कन्स्टेन्ट भनेको हाम्रो के दिएको छ त 10 दिएको छ। अब त्यसपछि हामी के गर्छौँ एक लाइन स्टेप छोडेर लेख्ने। यो 2 लाई हामी के गर्नुपर्छ तल राख्ने। 2 लाई लाइनको तल जस्ताको त्यस्तै उतार्ने। त्यसपछि 1 × 2 यसमा के गर्ने मल्टिप्लाई 1 × 2 कति हुन्छ 2 प्रोडक्ट हामीले के गर्ने यसको लाइनको माथि लेख्ने यसको सामने 2 × 2। अब त्यसपछि यसलाई प्लस गर्ने -5 + 2 कति हुन्छ -5। फेरि हामीले यो 1 ले -5 मा मल्टिप्लाई गर्ने दिस इन्टु दिस कति हुन्छ 1 × -5 त्यो यहाँ लेख्ने। फेरि यसलाई प्लस गर्दाखेरि -4। अब फेरि 1 × -4 भनेको -4 यसलाई प्लस गर्छौँ भने 6 जुन यो आउँछ द्याट विल बी रिमाइन्डर। यो हाम्रो के हुन्छ त रिमाइन्डर। त रिमाइन्डर हाम्रो कति भइहाल्यो रिमाइन्डर r = हाम्रो भयो 6। अब त्यसपछि कोसेन्ट कति हुन्छ क्युएक्स। कोसेन्ट भनेको क्युएक्स हो। क्युएक्सको डिग्री हामीलाई थाहा छ। यसको डिग्री भन्दा जहिले पनि के हुन्छ 1 ले लेस हुन्छ। यसको डिग्री 3 छ भने यसको डिग्री कोसेन्टको डिग्री कति हुन्छ 2 ले स्टार्ट हुन्छ। यहाँ पहिला यहाँको टर्म कोफिसिएन्ट जे छ त्यो लेख्ने अनि भेरिएबल यहाँ नभएको भेरिएबल आफूले राख्ने। यसको डिग्री कति राख्ने त यहाँ क्यू भएकोले 2 राख्ने। यदि यहाँ 4 देखि स्टार्ट छ भने हाम्रो यहाँ 3 देखि स्टार्ट गर्नुपर्छ 2x² -5 अनि यहाँ अब यसको डिसेन्डिङ अर्डरमा 2 पछि x को पावर 1 हुन्छ 1 नलेखे पनि हुन्छ -4। अब यो हाम्रो के भइहाल्यो त क्युएक्स भइहाल्यो। यसरी हामी रिमाइन्डर र क्युएक्स निकाल्न सक्छौँ। यो हामी सर्ट क्वेसनको बारेमा पढ्यौँ। अब यसपछि हामी यसको क्युबिक इक्वेसनलाई कसरी सोल्भ गर्ने हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। धन्यवाद।